नर्मल डिस्ट्रिब्युसनको हाम्रो एक्सरसाइजको क्वेशन नम्बर 3 है। के भनेको छ क्वेशन नम्बर 3 मा द एभरेज सिजनल स्नोफल एट लुक्ला एयरपोर्ट इज 20 inches। एभरेज स्नोफल इंच छ भन्यो with a standard deviation of 5 inches। What is the probability that in a year the seasonal snowfall in the airport will be between probability के भन्यो 30 inch देखि लिएर 35 inch सम्म पर्न सक्ने probability कति छ भनेर सोध्यो। नर्मल डिस्ट्रिब्युसनको लागि चाहिने प्यारामिटर भनेको हाम्रो मीन र स्ट्यान्डर्ड डेभिएसन थियो। मीन र स्ट्यान्डर्ड डेभिएसन क्वेशनमा दिएको छ। अब 30 देखि 35 यो हाम्रो कन्टिन्युअस डिस्ट्रिब्युसनको लागि हो नि त। यो बीचको 30 देखि 35 बीचमा पर्न सक्ने प्रोबेबिलिटी कति छ भनेर हामीले क्याल्कुलेट गर्नु पर्यो। हामीले के गर्थ्यौं यसलाई x भनेको हाम्रो नर्मल भेरिएट हो। यो नर्मल भेरिएटलाई हामी z को टर्ममा रिप्रेजेन्ट गर्छौं। स्ट्यान्डर्ड नर्मल भेरिएट को टर्ममा z भनेको के हुन्छ हाम्रो x माइनस मीन बाइ स्ट्यान्डर्ड डेभिएसन। अब पहिलो यो 30 को लागि z1 x भनेको के भयो 30 को लागि x भनेको 30 भयो माइनस म्यु भनेको 20 डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन 5 कति आउने भयो 2 आउने भयो। त्यस्तै z2 भनेको कति छ यहाँ 35 माइनस 20 डिवाइडेड बाइ 5 गर्दा 3 आउने भयो। भनेपछि यो x लाई z को टर्ममा लेख्दाखेरि के हुँदो रहेछ p2 लेस देन z लेस देन 3। 30 2 मा कन्भर्ट भयो 35 3 मा कन्भर्ट भयो। अब यो z को टर्ममा लेखिसकेपछि हामी के गर्छौं यो क्याल्कुलेट गर्नुपर्छ। हामी नर्मल डिस्ट्रिब्युसनको कर्व बनाउँछौं जसमा बीचको भनेको z 0 हुन्छ। अब त्यो प्यारामिटरहरु लेखौं भेरिएटहरु लेखौं। यो 2 र 3 छ हैन। z1 भनेको 2 z2 भनेको 3। हामीलाई चाहिएको के हो 2 देखि 3 बीचको प्रोबेबिलिटी चाहिएको। नर्मल डिस्ट्रिब्युसनको टेबलमा के दिएको छ नर्मल डिस्ट्रिब्युसनको टेबलमा हाम्रो यस्तो टेबल हुन्थ्यो। यहाँ z 0 छ यहाँनिर z1 छ। यसको प्रोबेबिलिटी अफ 0 z लेस देन z1 यो चाहिँ नर्मल डिस्ट्रिब्युसनको टेबलमा दिइराखेको छ। तर यसमा त 0 देखि 2 सम्मको पत्ता लगाउनु नि छैन 0 देखि 3 सम्मको पत्ता लगाउनु नि छैन। हामीलाई 2 देखि 3 को बीचमा पत्ता लगाउनु छ प्रोबेबिलिटी अफ 2 z3 भनेको के हुन्छ यो 0 देखि 3 सम्म टेबलमा दिएको छ। त्यसपछि यो 0 देखि 2 सम्म पनि टेबलमा दिएको छ। 0 देखि 3 माइनस 0 देखि 2 गरे भन्दा यो बीचको रिमेनिङ पोर्सन आउँछ नि त। हामी प्रोबेबिलिटी अफ 0 z3 माइनस प्रोबेबिलिटी अफ 0 z2 गर्छौं। 3 भएको बेलामा त्यो नर्मल डिस्ट्रिब्युसनको टेबलमा भ्यालु कति दिएको छ प्रोबेबिलिटीको 3.0 को मा 3, 0.49
87 दिएको छ 2 मा 2.0 मा 0.4772 यो दुईटा सबट्र्याक्ट गरिसकेपछि के आउने भयो यो शेडेड पोर्सनको प्रोबेबिलिटी आउने भयो कति आउँछ 0.0215 पर्सेन्टेजमा लेख्ने हो भने यो इन्टु 100 गर्दा 2.15% आउने भयो इक्वल्स टु 2.15%. क्वेसन नम्बर 3 को सोलुसन यति मात्रै मीन र स्ट्यान्डर्ड डेभिएसन दिएको हुन्छ त्यसपछि यस्तै रेन्जहरुको बीचमा कि त कुनै दुईटाको बीचमा भन्छ अथवा यसरी भन्छ जस्तै यो यहाँनिर z हो यो z भन्दा कम अथवा यो z1 भन्दा बढी अस्ति एक्जाम्पलहरु गऱ्यौं हामीले अस्तिको क्लासमा बुझिराछौ नि हैन यो नर्मल डिस्ट्रिब्युसनको सर नम्बर 4 गर्दिनु न ल क्वेशन नम्बर 4 मा के भनेको छ नेपाल एयरलाइन्स कर्पोरेसन हैज द पोलिसी अफ employing air hostages only Nepalese women whose height is between 62 inches and 69 inches. नेपाल एयरलाइन्स कर्पोरेसनले चाहिँ 62 इन्च देखि 69 इन्च सम्मको इम्प्लोइ लिदो रहेछ है हाइट वुमनको हाइट 62 देखि 69 इन्चको बीचमा पर्यो भने चाहिँ लिदो रहेछ अनि के भन्यो त्यसपछि if the height of Nepalese woman is approximately normally distributed height or normally distributed छ भने with a mean of 64 inches नेपालको वुमनको हाइट को mean 64 inches छ अरे and standard deviation of 3 inches जसमा 3 इन्च चाहिँ तलमाथि हुन सक्छ out of 1000 applicants टोटल 1000 जना रहेछन् एयरलाइन्स कर्पोरेसनमा एप्लाई गर्ने फाइन्ड द नम्बर अफ एप्लिकेन्ट्स दैट वुड बी पहिलोमा के भन्यो टु टल दोस्रोमा टु सर्ट र तेस्रोमा एक्सेप्टेबल हाइट यहाँ फर्स्ट सेन्टेन्सले के भनेको छ क्वेशन यति भनेको छ क्वेशनमा 62 इन्च देखि 69 इन्च सम्मको एप्लिकेन्टहरुलाई लिदो रहेछ एक्सेप्टेबल हाइट भनेको के भयो यसको लागि के निकाल्नु पर्यो सुरुमा प्रोबेबिलिटी 62 इन्च देखि लिएर 69 इन्च सम्मको प्रोबेबिलिटी निकाल्नु पर्यो अनि टु टल भन्यो 69 इन्च भन्दा ठूलो भयो भने टल हुन्छ प्रोबेबिलिटी अफ x ग्रेटर देन 69 टु सर्ट को लागि 62 भन्दा होचो भयो भने लिदैन x लेस देन 62 यति सोध्यो क्वेशनमा हैन क्वेशनमा ल्याङ्ग्वेजमा सोध्यो अलि घुमाएर सोध्यो तर सोध्न खोजेको चाहिँ 62 देखि 69 इन्च बीचको एप्लिकेन्ट्सहरुलाई लिदो रहेछ नेपाल एयरलाइन्स कर्पोरेसनले अनि नेपालको वुमनहरुको हाइटको मिन भनेको 64 इन्च छ र स्ट्यान्डर्ड डेभिएसन 3 इन्च छ भनेपछि
1000 जना एप्लिकेन्ट मध्येमा कति जना चाहिँ टु टल भयो त्यो नेपाल एयरलाइन्स कर्पोरेसनको क्राइटेरियाको लागि टु सर्ट भएर एक्सेप्टेबल हाइटको एक्सेप्टेबल हाइट भनेको 62 देखि 69 इन्च बीचमा पर्नु पर्यो टु टल हुनको लागि त्यो 69 भन्दा ठुलो हुनु पर्यो र टु सर्ट हुनको लागि 62 भन्दा सानो हुनु पर्यो अब यो x मा छ यो भेरिएबलहरु त्यसलाई हामी z मा कन्भर्ट गर्छौं z भनेको x - mu / सिग्मा हुन्छ दुईटा मात्रै छ x 62 छ एउटा 69 छ भनिसकेपछि z1 भनेको 62 - 64 डिवाइडेड बाइ सिग्मा भनेको 3 -2/3 हुन्छ -2/3 भनेको -0.67 त्यसपछि z2 भनेको के छ हाम्रो यो 69 - 64 डिवाइड बाइ 3 गर्दा 5/3 5/3 भनेको 1.67 अब यसको नर्मल डिस्ट्रिब्युसन बनाऊ सेन्टरमा z equals to 0 z1 भनेको -0.67 छ नि त लेफ्ट तिर आउने भयो z1 equals to -0.67 त्यसपछि z2 चाहिँ 1.67 छ राइटमा छ z2 भनेको 1.67 हुन्छ अब पहिलो क्वेशनले के सोध्यो टु टल भनेको छ नि त प्रोबेबिलिटी अफ x ग्रेटर देन 69 भन्छ यसलाई z मा लेख्दा 69 भनेको कति आउँछ 1.67 कति रहेछ यो ग्राफमा यो फिगरमा यो सेट गरेको पोर्सनको प्रोबेबिलिटी निकाल्नु पर्यो हामीलाई फिगरमा नर्मल डिस्ट्रिब्युसनको टेबलमा दिएको त 0 देखि z1 सम्मको प्रोबेबिलिटी दिएको छ 0 देखि z2 सम्मको भएको भए फिगरमा हजुर फेरि सुरुबाट गर्नु न मैले त बुझिन बुझेनौ z1 z2 निकालेको त बुझ्यौ नि हैन क्वेशनमा के सोधेको छ भन्दा हैन एउटा नेपाल एयरलाइन्स कर्पोरेसनमा एउटा एम्प्लोइ लिँदाखेरि उनीहरुको हाइटको क्राइटेरियामा लिइराखेको छ हैन जसमा चाहिँ मिनिमम हाइट 62 र म्याक्सिमम हाइट 69 62 देखि 69 इन्चको बीचमा हाइट कसैको छ भने त्यसलाई चाहिँ एक्सेप्ट गर्दो रहेछ एज अ एम्प्लोइ अनि नेपालको वुमनहरुको हाइटको एभरेज 64 इन्च छ र स्ट्यान्डर्ड डेभिएसन चाहिँ 3 इन्च छ अरे भनेपछि त्यसमा एप्लिकेन्टहरु 1000 जना परे 1000 जना परेको एप्लिकेन्टहरु नर्मली डिस्ट्रिब्युटेड रफली नर्मली डिस्ट्रिब्युटेड छ अरे एप्रोक्सिमेटली नर्मली डिस्ट्रिब्युटेड छ भने त्यो 1000 जना मध्ये कति जना एप्लिकेन्ट चाहिँ टु टल हुन्छन् कति जना एप्लिकेन्ट टु सर्ट हुन्छन् र कति जना एप्लिकेन्टको हाइट एक्सेप्टेबल हुन्छ एक्सेप्टेबलको लागि त क्राइटेरिया दिएकै छ हाम्रो 62 इन्च देखि 69 इन्च सुरुमा प्रोबेबिलिटी पत्ता लगाउँछौं हामी प्रोबेबिलिटी अफ 62 देखि 69 इन्च बीचमा पर्ने प्रोबेबिलिटी पत्ता लगाउनु पर्छ टु सर्ट भनेपछि के भयो सबैभन्दा सानो हाइट एक्सेप्टेबल सानो हाइट भनेको 62 छ 62 भन्दा सानो भयो भने त त्यो एक्सेप्टेबल हुँदैन त्यो टु सर्ट हुनेको त्यही भएर प्रोबेबिलिटी अफ x लेस देन 62 गर्यौं टु सर्टलाई अब टलको लागि हाईएस्ट एक्सेप्टेबल हाइट भनेको 69 छ 69 भन्दा बढी भयो भने त त्यो टल भयो टल कन्सिडर गरिन्छ त्यसलाई त्यही भएर x ग्रेटर देन 69 को प्रोबेबिलिटी टु टलमा हामी निकाल्छौं अब यहाँ हेर है x को इन पोइन्ट को भ्यालुहरु कतिको छ एउटा 62 एउटा 69 यसमा 62 69 दुईटा मात्रै छ एउटा 62 भयो यो क्राइटेरिया त्यसपछि यसमा 69 अब 62 र 69 x लाई हामी जहिले पनि नर्मल डिस्ट्रिब्युसनमा गर्ने बेलामा
स्ट्यान्डर्ड नर्मल भेरिएटमा कन्भर्ट गर्छौं जुन z को टर्ममा रिप्रेजेन्ट गर्छौं। z भनेको x माइनस म्यू बाइ सिग्मा हुन्छ। अब z1 को लागि हामीले x1 62 राख्यौं। 62 माइनस 64/3 गर्दा माइनस 0.67 आयो। त्यस्तै z2 भनेको 69, z2 भनेको x2 माइनस म्यू बाइ सिग्मा, x2 भनेको 69, 69 माइनस 64/3 गर्दा 5/3 आउँछ जुन 1.67 हुन्छ। z1 र z2 आयो। अब फर्स्ट क्वेशनको लागि हामी नर्मल डिस्ट्रिब्युसनको कर्व बनाउँछौं। यो भनेको के हुन्छ z को टर्ममा x ग्रेटर देन 69 छ नि त, x z मा कन्भर्ट भयो भने 69 केमा कन्भर्ट भयो 1.67 मा कन्भर्ट भयो। अब यो नर्मल डिस्ट्रिब्युसनको कर्व जसको सेन्टर z इक्वल्स टु 0 हुन्छ। z1 के भनेको छ माइनस 0.67। यदि z1 बनाउनु छ भने हामी लेफ्ट तिर बनाउँछौं। z1 इक्वल्स टु माइनस 0.67 किनकि नेगेटिभ छ, माइनस छ, लेफ्ट तिर आयो। z2 पोजिटिभ छ, z2 भनेको 1.67। अब टोटलको लागि के छ क्राइटेरिया, प्रोबेबिलिटी अफ z ग्रेटर देन 1.67 भनेको छ। 1.67 भन्दा बढी भनेको त यो साइड भयो, यो साइडको प्रोबेबिलिटी हामीलाई चाहियो। अहिले यो साइडको प्रोबेबिलिटी निकाल्नु पर्ने छ। तर हाम्रो नर्मल डिस्ट्रिब्युसनको टेबलमा प्रोबेबिलिटी के को दिएको छ यहाँ हेर है, 0 देखि z1 सम्मको प्रोबेबिलिटी दिएको हुन्छ। त्यसमा z1 भन्दा बढीको दिएको हुँदैन। यहाँ हेर 0 देखि z2 सम्मको प्रोबेबिलिटी यति निकाल्नु पर्ने भएको भए टेबलमा दिएको छ, तर यो भन्दा बाहिरको निकाल्नु पर्ने छ नि त। हामीले त्यो टेबलमा दिएको छैन। तर हामीलाई एउटा कुरा के थाहा हुन्छ भन्दा यो z इक्वल्स टु 0 लाइनले चाहिँ नर्मल डिस्ट्रिब्युसनको कर्वलाई इक्वली डिवाइड गरेको हुन्छ। टोटल प्रोबेबिलिटी भनेको 1 हुन्छ। के हुने भयो त्यसपछि यो भन्दा यतापट्टिको प्रोबेबिलिटी 0.5, यो भन्दा उताको प्रोबेबिलिटी पनि 0.5, टोटल प्रोबेबिलिटी है। z इक्वल्स टु 0 भन्दा पोजिटिभ जति पनि आउँछ त्यो सबैको प्रोबेबिलिटी 0.5, नेगेटिभको पनि 0.5। अब यसलाई के लेख्न सकिन्छ, 0.5 भनेको 0 भन्दा माथिको सबै प्रोबेबिलिटी भयो माइनस प्रोबेबिलिटी अफ 0 देखि 1.67 सम्म। यतिको प्रोबेबिलिटी त हामीले टेबलबाट हेर्न मिल्छ नि त, 0 देखि 1.67 सम्मको। अनि 0 देखि 1.67 सम्मको घटाइदियो भन्दा रिमेनिङ यो बाँकी आउने भयो 1.67 भन्दा बढी। त्यही भएर हामी 0.5 मा 0 देखि 1.67। अब 1.67 को टेबलमा हेर त कति छ प्रोबेबिलिटी, 1.67 को 0.4525 0.4525। अब यो माइनस गरौँ कति आउँछ, 0.5 माइनस 0.4525 0.0475 के रहेछ 69 इन्च भन्दा धेरै हाइट हुन सक्ने प्रोबेबिलिटी चाहिँ 0.0475 रहेछ। तर हामीलाई निकाल्नु पर्ने चाहिँ के हो, फाइन्ड द नम्बर अफ भनेको छ, फाइन्ड द नम्बर अफ एप्लिकेन्ट्स द्याट वुड बी भनेको छ। त्यही भएर नम्बर अफ एप्लिकेन्ट चाहिँ कति रहेछ, प्रोबेबिलिटी इन्टु टोटल नम्बर अफ एप्लिकेन्ट्स। यो 47.5 आयो। अब नम्बर अफ एप्लिकेन्ट्स त डेसिमलमा हुन सक्दैन। अहिलेलाई म 47.5 नै लेख्छु है यसको लागि। फर्स्टको लागि 47.5 नै लेख्छु। लास्टमा टोटल सम 1000 बनाउनको लागि यसलाई अब 48 बनाउने कि 47 लेख्ने त्यो लास्टमा गरौँला। फर्स्टको एन्सर यसरी निस्क्यो टोटलको लागि। अब टु सर्टको लागि है,
टु सर्ट को लागि प्रोबेबिलिटी अफ x लेस देन 62 x लेस देन 62 भनेको z लेस देन माइनस 0.67 सेकेन्ड को लागि कति प्रोबेबिलिटी रहेछ यो शेडेड रिजन माइनस 0.67 भन्दा पनि कम कति छन् त्यो चाहिँ हाम्रो टु सर्टमा पर्न गयो। अब के हुन्छ यसमा पोजिटिभ साइडको मात्र प्रोबेबिलिटी दिएको छ नर्मल डिस्ट्रिब्युसनमा सिमेट्रिक हुन्छ बोथ साइडमा प्रोबेबिलिटी अफ z ग्रेटर देन 0.67 जति हुन्छ नि यसलाई मैले यो अहिले z2 मेटाए यहाँनिर 0.67 को बनाए यो 0.67 भन्दा बढीको पर्न सक्ने प्रोबेबिलिटी जति हुन्छ माइनस 0.67 भन्दा कम पर्न सक्ने प्रोबेबिलिटी पनि उति नै हुन्छ इक्वल हुन्छ यो z इक्वल्स टु 0 ले इक्वली डिस्ट्रिब्युट गरेको हुन्छ बोथ साइडमा यसले सिमेट्रिकली बाइसेक्ट गरेको हुन्छ त्यही भएर 0.67 भन्दा कम जति हुन्छ माइनस 0.67 भन्दा कम 0.67 भन्दा बढी त्यति नै हुन्छ यसले मिररको जस्तो काम गर्यो के यो भन्दा कम जति हुन्छ 0.67 भन्दा बढी भ्यालु त्यति नै हुनु पर्यो यो नेगेटिभको ठाउँमा पोजिटिभ मात्र हुन्छ भ्यालु त्यति नै हुन्छ यो भन्दा बढी जति हुन्छ त्यति नै यसको प्रोबेबिलिटी हुन्छ। अब यो अघिको जस्तै भयो z ग्रेटर देन 0.67 भइसकेपछि नेगेटिभ छ भने जहिले पनि पोजिटिभमा लिएर जाने है यसरी अनि यो z ग्रेटर देन 0.67 आको बेलामा ग्रेटर देन आको बेलामा 0.5 यहाँदेखि टोटल 0.5 हो नि त माइनस प्रोबेबिलिटी अफ 0 देखि 0.67 सम्मको टेबलमा हेर्ने 0.5 मा 0.67 को भ्यालु चाहिँ टेबलमा कति दिएको छ 0.2486 0.2486 यो सबट्र्याक्ट गर्ने 0.2514 0.2514 रहेछ माइनस 0.67 भनेको 62 इन्च भन्दा कम हाइटको एप्लिकेन्ट आउन सक्ने प्रोबेबिलिटी 0.2514 रहेछ भनेपछि नम्बर अफ एप्लिकेन्ट चाहिँ कति रहेछ 0.2514 इन्टु 1251.4 अहिलेलाई मैले यो सेकेन्डको पनि 200.4 मै लेखे अब एक्जाममा त यो चाहिँ पाउँछौ हामीले हजुर भ्यालु वाला टेबल पाइन्छ जतिको चाहिन्छ त्यति यो सबै टेबल दिदैन हैन थोरै मात्र दिएको हुन्छ अथवा के हुन्छ भन्दा टेबल नदियो भने कसरी दिन्छ भन्दा जस्तै 0.67 र 1.67 को लागि चाहिने हो नि त हामीलाई दुईटाको लागि चाहिन्छ नि त हाम्रो z1 र z2 को भ्यालु दिएको हुन्छ के प्रोबेबिलिटी अफ यसरी 0.67 भनेको अघि नै कति आथे हाम्रो 0.4525 यसरी दिन्छ अनि प्रोबेबिलिटी अफ 1.67 भनेको चाहिँ यो 0.2486 भनेर कि त डाइरेक्ट यसरी दिन्छ हैन हामीलाई जे को भ्यालु चाहिन्छ त्यसरी यो लास्टमा गिवन भनेर दिन्छ दिएन भने चाहिँ टेबल अलिकति यो 0.67 देखि 1.67 सम्मको मात्र टेबल हामीलाई दिन्छ चाहिने टेबल चाहिँ दिएको हुन्छ एक्जाममा सर 4 को भ्यालु कति हुन्छ त्यहाँ 3.5 सम्म हजुर 4 को भ्यालु के प्रोबेबिलिटी अफ 4 प्रोबेबिलिटी अफ 4 भन्नाले त्यहाँ चाहिँ 3.5 सम्म मात्र भ्यालु छ हैन त्यो हजुरले पठाएको चार्टमा अनि त्यसमा चाहिँ 4 को भ्यालु चाहिँ कति हुन्छ 4 को पनि चाहियो माथि भयो भने सबै 0.5 भयो ए सबै 0.5 हो 3.5 भन्दा माथि त्यस्तो धेरै नर्मली डिस्ट्रिब्युटेडमा त्यति धेरै डेभिएसन हुँदैन हैन म्याक्सिमम पुग्न सक्ने 3.5 मा नि लगभग 0.5 नै हुन्छ के सबै कभर गरे जस्तो हुन्छ 3.5 ले पनि त्यहाँ 0.49999 छ नि त 3.5 मा पनि त्यो भन्दा माथि आउँदै आउँदैन आयो भने त्यो 0.5 नै पर्यो त्यो भन्दा सबै अब थर्डमा के भनेको छ एक्सेप्टेबल हाइट को भनेको छ थर्डमा
थर्डमा एक्सेप्टेबल हाइट। एक्सेप्टेबल हाइट भनेको प्रोबेबिलिटी 62 इन्चदेखि लिएर 69 इन्चसम्मको। जेड को टर्ममा लेख्ने हो भने -0.67 देखि लिएर 1.67 सम्मको। नर्मल डिस्ट्रिब्युसनको कर्वमा यसलाई देखाउनको लागि हामी सेट गरौँ। Z1 देखि Z2 सम्मको -0.67 देखि 1.67 सम्मको सबै भ्यालु पर्ने भयो। यसमा के पर्ने भयो? एउटा प्रोबेबिलिटी -0.67 Z0 सम्म यति भयो, प्लस 0 देखि 1.67 सम्म। अब नेगेटिभको त हाम्रो टेबलमा छैन, पोजिटिभको मात्रै छ। नेगेटिभ र पोजिटिभ सिमेट्रिक हुन्छ, यसलाई के गर्न सक्यो? 0 Z 0.67। यो 0 देखि -0.67 सम्म जति प्रोबेबिलिटी हुन्छ, 0 देखि प्लस 0.67 सम्म पनि उति नै प्रोबेबिलिटी हुन्छ। 1.67 को लागि अघि नै हामीले कति निकालेको थियौं? 0.4525। अब 0.67 को लागि 2486 थियो हैन? 0.2486 प्लस 0.4525 गर्दाखेरि 0.11 कति आउँछ यो? 0.7011 आयो। यो प्रोबेबिलिटी भयो। अब नम्बर अफ एप्लिकेन्ट्स एक्सेप्टेबल रेन्ज पर्ने नम्बर अफ एप्लिकेन्ट्स कति भयो? 0.7011 इन्टु 1000 गर्दा 701.1। थर्डमा के भयो? 701.1। अब नम्बर अफ एप्लिकेन्ट्सहरुको मान्छे डेसिमलमा हुँदैन, के गर्ने? सबैभन्दा ठुलो यो छ, यसलाई नियरली इक्वल्स टु 48 बनाइदिने। 251 लाई 251 नै लेख्ने, 701 लाई 701। अब यो सम यो हो 1000 आउँदैन चेक गर्ने। 48 प्लस 251 प्लस 701 गर्दा ठ्याक्कै 1000 आयो। $251.4 nearly equals to 201 आयो नि। अब सुरुमा 2 टल एप्लिकेन्ट कति रहेछ? 48। त्यसपछि 2 सर्ट एप्लिकेन्टहरु 251 र एक्सेप्टेबल हाइटको एप्लिकेन्टहरु 701 रहेछन्। अब गर्न सकिन्छ नि यसको क्वेशनहरु? हजुर सर। सबैको प्रोसेस एउटै नै हो हैन? यसमा चाहिँ त्यो जेड मा कन्भर्ट गरिसकेपछि ग्राफमा कुन पार्ट पर्छ, नेगेटिभ भयो भने कस्तो, पोजिटिभ भयो भने कस्तो गर्ने थाहा पाउनु पर्यो। प्लसमा दिएको हुन्छ क्वेशनमा, यस्तै x1 x2 हरु दिएको हुन्छ हामीले, z1 र z2। z1 को लागि x - mu / सिग्मा, z2 को लागि x2 - mu / सिग्मा गर्छौं। त्यसपछि नर्मल डिस्ट्रिब्युसन कर्व बनाउँछौं जसमा यो z = 0। यदि यो z1 हामीलाई यो z देखि z1 बीचको यो पोर्सन चाहिएको छ भने त सिधै हामीले के गर्छौं? प्रोबेबिलिटी 0 z z1 यो गर्छौं। यो टेबलमा दिएको हुन्छ, डाइरेक्टली टेबलमा दिएको भ्यालु हाल्छौं हामी। अब यस्तो आएन भने -z1 छ, -z1 को चाहिएको छ हामीलाई प्रोबेबिलिटी अफ -z1 लेस देन z0 आयो भने यो -z1 तिरको यो साइडको हामीलाई प्रोबेबिलिटी चाहिएको छ भने त्यो बेलामा के हुन्छ? z = 0 ले बाइसेक्ट गरिराखेको हुन्छ, इक्वली डिवाइड गरेको हुन्छ।
मिरर जस्तो काम गर्ने भयो। 0 देखि Z1 माइनस Z1 सम्मको जति प्रोबेबिलिटी हुन्छ 0 देखि Z1 सम्मको पनि त्यति नै प्रोबेबिलिटी हुन्छ। यो बेलामा पनि यति मात्र गरिदिसकेपछि यो 0 देखि Z1 को प्रोबेबिलिटी हामी टेबलबाट हेरेर गर्छौं। तर कहिलेकाहीँ के हुन्छ भन्दा यो बीचमा 0 देखि Z1 अथवा 0 देखि माइनस Z1 नपर्न सक्छ। Z1 भन्दा ठुलो निकाल्नु पर्ने हुन सक्छ। प्रोबेबिलिटी अफ Z ग्रेटर देन Z1 निकाल्नु पर्ने हुन सक्छ। त्यो बेलामा के गर्छौं 0 भन्दा माथिको टोटल प्रोबेबिलिटी 0.5 हुन्छ। 0.5 माइनस Z1 सम्मको प्रोबेबिलिटी अफ 0 Z1 पनि भयो। अनि माइनस Z1 भन्दा कमको हामीलाई चाहिएको छ प्रोबेबिलिटी माइनस Z1 लेस देन Z छ भने त्यो बेलामा यसलाई पनि हामीले के गर्छौं पोजिटिभ साइडतिर माइनस Z1 भन्दा कमको प्रोबेबिलिटी जति हुन्छ Z1 भन्दा बढीको प्रोबेबिलिटी पनि त्यति नै हुन्छ र माथिको जस्तै 0.5 ले सबट्र्याक्ट गर्छौं। बाहेकको अर्को केस पनि हुन्छ सर Z1 र Z2 बराबर आयो भने चाहिँ कति हामीले 2 ले मल्टिप्लाई गर्नुपर्छ हैन? हजुर पछि Z1 र Z2 इक्वल आयो भने हैन? Z1 र Z2 इक्वल आउँदैन नि, एउटै भयो नि त्यो त। Z1 र Z2 निकाल्नै परेन नि त्यो भएपछि। भन्नाले यता माइनस यो 1 आयो, यता माइनस 1 आयो भने तिमीले भनेको। अनि यो दुईटा चाहियो भने यो दुईटा बीचको चाहियो भने त प्रोबेबिलिटी माइनस 1 Z1 छ नि त। यो भनेको प्रोबेबिलिटी माइनस 1 Z0 भयो एउटा, अर्को प्रोबेबिलिटी अफ 0 Z1 भयो। यो र यो दुईटै इक्वल हुन्छ, त्यही भएर 2 टाइम्स प्रोबेबिलिटी अफ 0 Z1 गर्छौं। यदि यतापट्टि नेगेटिभमा जति भ्यालु आउँछ Z को पोजिटिभमा पनि त्यति नै भ्यालु आयो भने त्यति बेलामा चाहिँ 2 टाइम्स 0 देखि त्यो भ्यालु सम्मको गर्छौं। अब कहिलेकाहीँ के हुन्छ दुईटै साइड पोजिटिभ आइदिन पनि सक्छ अथवा दुईटै भ्यालु नेगेटिभ आइदिन पनि सक्छ। यो छ 0 छ, यो 1 भयो, यो 2 भयो। 1 देखि 2 बीचको चाहियो भने के गर्छौं हामी 0 देखि 2 बीचको प्रोबेबिलिटी निकाल्छौं माइनस 0 देखि 1 को प्रोबेबिलिटी गर्छौं। यसमा चाहिँ माइनस गर्नुपर्छ दुईटै पोजिटिभ भयो भने। 0 देखि 2 सम्मको यति भयो हैन प्रोबेबिलिटी, यति कभर गर्यो, यो एरिया कभर गर्यो। 0 देखि 1 ले हामीलाई चाहिएको त रिमेनिङ एरिया हो नि त। अघि नैको हामीले सुरुमा 3 नम्बरको हो कि कतिको सुरुको क्वेशन गरेको थियो नि, 3 नम्बरको क्वेशनमा पनि ठ्याक्कै यस्तै थियो। हजुर त्यही भएर यो रिक्वायर्ड एरिया यो शेडेड एरिया निकाल्नको लागि चाहिँ हामीले सबट्र्याक्ट गर्यौं 0 देखि 2 सम्मको माइनस 0 देखि 1 सम्मको प्रोबेबिलिटी। अब यो त दुईटै नेगेटिभ भए पनि यस्तै त होला नि आन्सर? दुईटै नेगेटिभ भए पनि यस्तै भयो। माइनस 1 को लागि 1 को टर्ममा लेख्न सकिन्छ, माइनस 2 को लागि 2 को टर्ममा लेख्न सकिन्छ। यो त अब मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ, त्यसपछि हामीले प्रोबेबिलिटी निकाल्नु पर्ने क्वेशनहरु भयो हैन। अहिलेसम्म गरेको अस्तिको क्लासमा गरेको पनि त्यही थियो, आजको क्लासमा गरेको यो एक्सरसाइजको गरेको पनि त्यही क्वेशनहरु भयो। तर प्रोबेबिलिटी दिएर मिन र स्ट्यान्डर्ड डेभिएसन सोध्न पनि सक्छ। उल्टो अहिले जे गर्यौ अहिले हामीलाई मिन को भ्यालु दिएको हुन्छ, स्ट्यान्डर्ड डेभिएसन को भ्यालु दिएको हुन्छ। अब